नेपाली शासनको पनि नेपाली जीवनमा पनि यसलाई ल्याउन सक्दछौँ र गुणस्तरीय सेवा हामी प्रदान गर्न सक्दछौँ भनेर सरकारभित्र पनि गम्भीर छलफल बहस चलिराखेको छ। यसै सन्दर्भमा परराष्ट्र मन्त्रालयभित्र पनि विशेष गरेर जहाँ म्यानुअल भिडहरू धेरै ज्यादा हुन्छन्, कामको चाप धेरै ज्यादा हुन्छ, तर हामीसँग चाहिँ कर्मचारी सङ्ख्या अत्यन्त न्यून छ। त्यस्ता ठाउँमा आएका गम्भीर समस्याहरूलाई दृष्टिगत गरेर केही महत्त्वपूर्ण निर्णय हामीले लिनुपर्छ र हामीले परराष्ट्र मन्त्रालयको हैसियतले हामीले यसमा अलिकति छलाङ लिने काम पनि हामीबाटै सुरु गर्नुपर्छ भनेर परराष्ट्र मन्त्रालयमा यो बहस र छलफल सुरु भएको हो। यसै सन्दर्भमा यो कन्सुलर डिपार्टमेन्टले जहाँ चाहिँ कर्मचारीको पनि अभाव थियो, मान्छेको पनि रात दिन चाहिँ भिड भइरहेको थियो। तपाईहरुलाई चाहिँ सामान्य जानकारीका लागि पनि म आग्रह गर्न चाहन्छु कि वर्षको करिब 3 लाख भन्दा बढी मानिसहरू आफ्नो कामको प्रयोजनका लागि यो कन्सुलर सेवा विभागमा आउने गर्नुहुन्थ्यो। कतिपय पढाइ लेखाइमा कमजोर मान्छेहरू, बाहिर जानुपर्ने अवस्थामा रहेका मान्छेहरू, उहाँहरूले सहयोगी साथी ल्याएर यो कन्सुलर डिपार्टमेन्टमा आउँदाखेरि कमसेकम करिब 5 लाख मानिसहरू हरेक वर्ष त्यही प्रयोजनको लागि प्रहरी सेवाको खाली यसको चाहिँ नम्बर र सर्टिफिकेट लिने उद्देश्यले मात्रै यहाँ आउनुपर्ने किसिमको बाध्यता थियो। अब यो प्रविधिको हामीले चाहिँ प्रयोग गरिसकेपछि अब यो ठाउँमा कमसेकम 1,500 जति, लगभग 1,500 जति जुन सेवाग्राहीहरू छन् उनीहरूले कन्सुलर डिपार्टमेन्टमा यो प्रयोजनको लागि आउनुपर्ने छैन। यसरी आउने सेवाग्राहीहरू खालि यहाँ आए, यहाँ पुगे भनेर मात्रै होइन, उहाँहरू चाहिँ दुर्गम क्षेत्रका मान्छेहरू हुनुहुन्छ। कतिपय दुर्गम क्षेत्रका मान्छेहरू हुनुहुन्छ, त्यहाँबाट चाहिँ काठमाडौँ आउनु पर्यो, एक्लै आउनु सकिएन। कतिपय केटाकेटीहरू हुन्छन्, कतिपय महिलाहरू पनि हुन्छन्, कतिपय वृद्धहरू पनि हुन्छन्। उहाँहरूले ती ठाउँबाट यहाँ आउँदाखेरि उहाँहरूको लाखौं रुपैयाँ खर्च हुन्थ्यो। खालि एकजना मान्छे बाहिरबाट आउने मान्छेको 6-7 हजार मात्रै खर्चको अनुमान गर्ने हो। यहाँका चाहिँ होटेलहरूमा बसेको, त्यसपछि ट्रान्सपोर्टेसनको खर्चको मात्रै हो तपाईहरुले चाहिँ मूल्याङ्कन गर्ने हो भने करिब 3 लाख भन्दा बढी मान्छे जो यहाँ आउँछन् त्यसमा मोटामोटी 2 अरब भन्दा ज्यादा उनीहरूको चाहिँ व्यक्तिगत खर्च भइराखेको अवस्था थियो। अब यो खर्चको भार चाहिँ पासपोर्ट बनाउने सन्दर्भमा या बाहिर जानुपर्ने भिसा बनाउनु पर्ने सन्दर्भमा या चाहिँ यो त्यसका लागि चाहिने पुलिस रिपोर्टको सन्दर्भमा यो भार उहाँहरूलाई पर्ने छैन। उहाँहरूको जीवनमा सहजीकरण आउनेछ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। यसमा कर्मचारीहरूले पनि धेरै मेहनत गर्नुभएको छ, रात दिन नसुतेर यो सेवालाई चाहिँ सहजीकरण गर्नका लागि जुन तपाईहरुले मेहनत गर्नुभएको छ, म मन्त्रालयको तर्फबाट तपाईहरुलाई यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसरी यहाँ मात्रै होइन, हामी अरू डिपार्टमेन्टहरूमा पनि जस्तो पासपोर्ट डिपार्टमेन्टमा पनि भिडको कुरा आएको छ। विशेष गरेर सरकारको उच्च स्तरमा हामीहरू छलफल गरिरहेका छौँ कि यो बायोमेट्रिकदेखि लिएर विभिन्न कुराहरू एकै सरकारले, हाम्रै सरकारी कार्यालयहरूले पटक पटक ठाउँ ठाउँबाट किन गर्ने, खर्च दोहोरो परिरहेका छ। जुन ठाउँबाट हामीले चाहिँ यस्ता सेवा सुविधा राज्यले चाहिँ प्रबन्ध गर्नुपर्ने हो, यस्ता व्यवस्था गर्नुपर्ने हो, त्यो एकै ठाउँबाट स्तरीय दिन सक्यौँ भनेपछि हामीले चाहिँ खर्च पनि मान्छेहरूको बढ्छ, मान्छेले चाहिँ ज्यादा समयको बर्बादी पनि गर्नु पर्दैन र प्रशासनिक काम पनि सहजीकरण हुन्छ। यसका लागि मैले चाहिँ पासपोर्टमा पनि आवश्यक सहजीकरण गर्नका लागि सम्बन्धित निकायलाई निर्देशन दिइसकेका छु र यसमा सम्बन्धित मथिल्लो तह, उच्च तह पनि विशेष गरेर अरू मन्त्रालयसँग सम्बन्धित यसमा केही मुद्दाहरू छन् भने पनि अरू मन्त्रालयसँग पनि कुराकानी गरेर छलफल गरेर यसलाई चाहिँ समाधान दिने बारेमा हामी अगाडि बढ्ने कुरा पनि म यहाँहरूसँग स्पष्ट गर्न चाहन्छु। अब अहिलेको अवस्थामा सरकारले जनताको सेवालाई चाहिँ आफ्नो नीतिको केन्द्रमा राखेको छ, सुशासनलाई सरकारले केन्द्रमा राखेको छ
र परराष्ट्र नीतिका सन्दर्भमा पनि हामी स्पष्ट छौँ। विगतका सरकारहरूले परराष्ट्र सम्बन्धलाई वैचारिक र मनोवैज्ञानिक आधार दिएर कतिपय देशसँगको सम्बन्ध जुन सुमधुर हुनुपर्ने थियो त्यो सुमधुरतामा चाहिँ असन्तुलन आएको बिचमा महसुस भएको थियो। यो बिचमा यो सरकार गठन भइसकेपछि कतिपय विगतका सरकारले पनि यसमा मेहनत गरेको छ। यो अन्तर्राष्ट्रिय जुन हाम्रो सम्बन्ध छ, परराष्ट्र जुन सम्बन्ध छ, यसलाई हामीले राष्ट्रिय स्वाभिमानमा आधारित बनाउने, यसमा राष्ट्रिय एकतालाई मजबुत गर्ने गरेर यो सम्बन्धलाई अगाडि बढाउने र हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई परस्पर लाभका आधारमा पनि हामीले यो सम्बन्धलाई विकास गर्ने गरेर यो सरकारले अगाडि बढिराखेको छ। यो बिचमा कतिपय घटनाक्रमहरूमा हाम्रो जुन अन्तर्राष्ट्रिय सम्बन्ध छ, संसारभरिका देशहरूसँग सम्बन्ध छ, त्यो सम्बन्ध हाम्रो वास्तवमा कतिपय ठाउँमा वैचारिकै आधारमा पनि विचारको आधारमा देश हेर्न थालेपछि अरू देश हामीलाई विचारको आधारमा हेर्दैनन्, राष्ट्रिय हितको आधारमा, राष्ट्रिय स्वार्थको आधारमा हामीलाई हेर्ने गर्छन्। हामीले विचारका आधारमा हेर्ने बित्तिकै कोही नजिक कोही टाढा भन्या जस्तो थियो। यति मात्रै होइन, केही पार्टीहरूले पनि अन्तर्राष्ट्रिय सम्बन्धको विकास गर्दाखेरि विशेष गरेर ठुला ठुला देशका, हाम्रा पडोसमै पनि ठुला ठुला देशहरू छन्, ती देशहरूसँगको सम्बन्ध चाहिँ अनौपचारिक रूपमा पार्टीगत रूपमा विकसित गर्न खोज्दाखेरि पनि त्यसको परिणाम के हुन्छ भनेपछि साना देशका पार्टीहरू समान स्तरमा चाहिँ सम्बन्धको विकास गर्ने कुरामा चाहिँ चुक्न सक्दछन्। यसरी चुकेका खण्डमा हाम्रा पार्टीहरूको पनि विश्वसनीयता र स्वतन्त्रता चाहिँ कुण्ठित हुन सक्दछ। त्यसकारण अहिलेको अवस्थामा अन्तर्राष्ट्रिय सम्बन्धहरू दुई देशको बीचका सरकारहरूका बीचमा परस्पर राष्ट्रिय, मैले भनिसकेको छु, राष्ट्रिय स्वाभिमानलाई आधार बनाएर, राष्ट्रिय एकतालाई आधार बनाएर र जनस्तरमा जुन हाम्रा विभिन्न छिमेकीहरूसँग सम्बन्ध छ त्यसलाई पनि घनीभूत गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। यसमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश नीति विशेष गरेर पार्टीको छुट्टै हुने कुरा मात्रै होइन कि यसमा सबै पार्टीहरूका बीचमा चाहिँ सहमति हुन सकोस्। हामी विदेश नीतिका बारेमा, रक्षा नीतिका बारेमा हामी एकै ठाउँमा पुग्न सकौँ भनेर हाम्रो कोसिस छ, प्रयत्न छ र यदि कसैको अरू पार्टीहरूको पनि त्यो अपेक्षा छ भने सरकार त्यसमा चाहिँ दृढतापूर्वक, उदारतापूर्वक सबैका विचारहरूलाई राष्ट्रिय सहमतिका लागि ग्रहण गर्न तयार रहेको कुरा पनि म साथीहरूसँग स्पष्ट गर्न चाहन्छु। सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा पनि स्पष्ट गर्न चाहन्छु। नेपाल शान्तिपूर्ण मुलुक हो र हाम्रो शान्तिका प्रतिको यो दृढता र अठोट हाम्रा छिमेकीले पनि बुझेका छन् र संसारभरि सबै राष्ट्रहरूले बुझेका छन्। यो बिचमा हाम्रो सरकार गठन भइसकेपछि प्रधानमन्त्रीको भारतमा फलदायी भ्रमण भएको छ। केही महत्त्वपूर्ण उपलब्धिका बारेमा पत्रकार साथीहरू पनि र देशका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू पनि यसको बारेमा जानकार हुनुहुन्छ। केही समय पछि नै हाम्रो सेप्टेम्बरमा लगभग सेप्टेम्बरको तेस्रो हप्ता चौथो हप्तातिर चाहिँ प्रधानमन्त्रीज्यूको चीन भ्रमणको कार्यक्रम पनि लगभग हामीले चाहिँ अब तयारी अवस्थामा छौँ। हाम्रो चीनसँग पनि राम्रो सम्बन्ध छ। विगतमा चाहिँ पडोसीहरूसँग, छिमेकी मुलुकहरूसँग भएको असन्तुलित सम्बन्धलाई चाहिँ हामी सन्तुलनमा ल्याउन कोसिस गरिरहेका छौँ। कहीँ बिग्रेको भत्केको छ भने पनि त्यसलाई सुधार गर्ने प्रयत्नमा छौँ र विशेष गरेर नेपालका मैत्री सम्बन्ध भएका देशहरू जापान, अमेरिका, युरोपियन युनियन जसले लामो समयदेखि नेपाललाई चाहिँ सहयोग गरिरहेका छन्, स्नेह गरिरहेका छन्, ती देशहरूसँगको जुन मित्रवत सम्बन्ध छ त्यसलाई पनि हामी निरन्तरता दिने पक्षमा छौँ। र यो कार्यक्रममा विशेष गरेर यो कन्सुलर डिपार्टमेन्टले मलाई बोलाएर एउटा नयाँ प्रविधिको प्रयोग गरेर विशेष गरेर चाहिँ आफ्नो सेवालाई चुस्त दुरुस्त छरितो बनाएर जनतालाई सेवा दिने काममा जसरी पहल कदमी लिएको छ यो काम चाहिँ
सरकारका अरू निकायहरूका लागि पनि अनुकरणीय छ र परराष्ट्र मन्त्रालयभित्र पनि यो कामलाई चाहिँ विस्तार गर्ने किसिमले अगाडि बढ्नेछौँ भन्ने म स्पष्ट गर्न चाहन्छु र तपाईँहरू सबै साथीहरू, राष्ट्रसेवक कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, तपाईँहरू जुन आएर यो कार्यक्रममा सहभागी हुनुभएको छ यसका लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जय नेपाल।